भाइ बहिनीहरू स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुल एउटा नन प्रफिट लर्निङ प्लेटफर्म हो। तपाईहरु यहाँबाट धेरै भन्दा धेरै भिडियो हेर्नुस्, नलेज लिनुस् र साथीहरु समक्ष पनि शेयर गरिदिनु होला। भाइ बहिनीहरू यो भन्दा अगाडिको भिडियोमा हामीले क्यूबेसिक एलिमेन्टको बारेमा पढेको थियौं। यस भिडियोमा हामी क्यूबेसिक स्टेटमेन्टको बारेमा पढ्ने छौं। अब त्यसो भए क्यूबेसिक स्टेटमेन्ट भनेको के हो त? यो कुरा हामी बुझौं। हामीले प्रोग्रामिङ गर्दाखेरि अथवा प्रोग्राम डेभलप गर्दाखेरि प्रोग्रामको लाइनमा प्रयोग हुने कमान्डहरुलाई स्टेटमेन्ट भनिन्छ, जसले कम्प्युटरलाई कार्य गर्नका लागि निर्देशन गर्छ। तपाईले बुझिहाल्नुभयो। हामीले प्रोग्राम लेख्दाखेरि अथवा प्रोग्राम डेभलप गर्दाखेरि यस्ता कमान्डहरु युज गर्नुपर्ने हुन्छ, जसले कम्प्युटरलाई कार्य गर्नका लागि निर्देशन गर्दछ अथवा इन्स्ट्रक्सन गर्दछ। अब यस्ता कमान्डहरु के हुन् त? यस्तो कीवर्ड अथवा स्टेटमेन्टहरु के हुन् भन्दाखेरि सीएलएस स्टेटमेन्ट, इनपुट स्टेटमेन्ट, लेट स्टेटमेन्ट, प्रिन्ट स्टेटमेन्ट, इन स्टेटमेन्ट, यस्ता धेरै स्टेटमेन्टहरु छन्। यसको डिटेलमा हामी एक वटा गरेर पढ्ने छौं। भाइ बहिनीहरु, सबभन्दा पहिला हामी सीएलएस स्टेटमेन्ट भनेको के हो यो पढौं। सीएलएस स्टेटमेन्ट भनेको क्लियर द स्क्रिन। यो भनेको क्लियर द स्क्रिन। यसले चाहिँ आउटपुट स्क्रिनलाई क्लियर गर्छ। हामीले प्रोग्राम लेख्दै जाँदाखेरि त्यहाँनेरि ओल्ड प्रोग्राम पनि हुन्छ अथवा न्यू प्रोग्राम पनि हुन सक्छ। यसरी ओल्ड र न्यूको आउटपुट एकैचोटी आउने हुन्छ। एकैचोटी नआओस् भन्नका लागि, नझुकियोस् भन्नका लागि हामी सीएलएस स्टेटमेन्ट युज गर्छौं अथवा स्क्रिनलाई क्लियर गर्नका लागि अथवा ब्ल्याङ्क बनाउनका लागि हामी सीएलएस स्टेटमेन्ट युज गर्छौं। यसको सिन्ट्याक्स छ सीएलएस। अब यहाँनेरि एक्जाम्पल दिएको छ, प्रिन्ट वी आर लर्निङ क्यूबेसिक, अनि सीएलएस प्रिन्ट क्यूबेसिक। म तपाईहरुलाई यसको एक्जाम्पल गरेर आउटपुट निकालेर देखाइन्छु, अनि झन् तपाईहरुलाई क्लियर हुन्छ। अब यहाँ हेर्नुस् त, म तपाईहरुलाई यहाँ देखाइन्छु। अब यहाँनेरि हाम्रो ओल्ड प्रोग्राम, यहाँनेरि न्यू छ। अब ओल्ड र न्यू कसरी यसको आउटपुट आउँछ तपाईहरु हेर्नुस् अनि क्लियर हुनुहुन्छ। हेर्नुस् त, प्रिन्ट वी आर लर्निङ क्यूबेसिक को डिस्प्ले आएको छैन आउटपुट स्क्रिनमा। अब किनभने यहाँ अब क्लियर भयो, सीएलएस छ अनि यहाँनिर छ प्रिन्ट क्यूबेसिक भनेको चाहिँ यसको आउटपुट आएको छ। अब तपाईहरुले सीएलएस स्टेटमेन्ट भनेको के हो बुझिसक्नु भयो। अब हामी रेम स्टेटमेन्ट भनेको के हो यसको बारेमा पढ्छौं। रेम स्टेटमेन्ट प्रोग्रामको बारेमा विवरण लेख्नका लागि आरएम स्टेटमेन्ट युज गर्छौं अथवा रिमार्क्स लेख्नका लागि, कमेन्ट लेख्नका लागि युज गर्छौं। रेम स्टेटमेन्ट भनेको एउटा नन एक्जिक्युटेबल स्टेटमेन्ट हो। यो एक्जिक्युट हुँदैन। यो प्रोग्राममा चाहिँ एक्जिक्युट हुँदैन र यो चाहिँ स्पेशली कमेन्टहरु लेख्नका लागि अथवा केही कुराहरु, टपिकहरु अथवा प्रोग्राममा हामी के गर्न गइरहेछौं त्यसको बारेमा लेख्नका लागि रेम स्टेटमेन्ट युज हुन्छ। अब आरएम को सट्टामा एपोस्ट्रोफी पनि युज गर्न सकिन्छ। एपोस्ट्रोफी अथवा रेमको सट्टामा एपोस्ट्रोफी युज गर्छौं अनि कमेन्ट लेख्छौं। यो प्रोग्रामको जुनसुकै लाइनमा पनि लेख्न सकिन्छ अथवा कमेन्टहरु लेख्न सकिन्छ जुनसुकै लाइनमा पनि, र एनी टाइम पनि, नम्बर अफ टाइम लेख्न सकिन्छ। अब यसको सिन्ट्याक्स छ रेम, यहाँनेरि हामी रिमार्क्स लेख्छौं। अब त्यस्तै रेमको सट्टामा यहाँनेरि के लेख्न सकिन्छ एपोस्ट्रोफी अनि रिमार्क्स अथवा कमेन्ट, रेम रिमार्क्स अथवा कमेन्ट। त्यस्तै यहाँ दिएको छ एक्जाम्पल हेर्नुस् त, आरएम दिस प्रोग्राम टु क्याल्कुलेट एरिया अफ रेक्टेंगल। एउटा यहाँ हामीले कमेन्ट लेख्यौं। अर्को छ इ, यहाँनिर एपोस्ट्रोफी दिस प्रोग्राम टु क्याल्कुलेट एरिया अफ सर्कल। तपाईलाई म यसलाई पनि रन गरेर देखाइन्छु। हेर्नुस् ल, अब यहाँनेरि यो एक्जिक्युट हुँदैन है। यसरी रेम पनि लेख्न सकिन्छ, कमेन्ट पनि लेख्न सकिन्छ। यहाँनेरि के रे एपोस्ट्रोफी पनि लेख्न सकिन्छ। अब यहाँनेरि रन गरौँ। यो एक्जिक्युट हुँदैन। हेर्नुस् त, हाम्रो आउटपुट स्क्रिनमा एक्जिक्युट भएको छैन। अब त्यसो भए रेम स्टेटमेन्ट के गर्नका लागि युज हुन्छ? कमेन्ट लेख्नका लागि युज हुँदो रहेछ। अब त्यस्तै लेट स्टेटमेन्टको बारेमा पढौं। लेट स्टेटमेन्ट
कुनै पनि भ्यारिएबलहरूलाई असाइन गर्नको लागि युज गरिन्छ। जस्तो हामी भ्यालु स्टोर गर्छौँ, स्टोर गर्नको लागि र असाइन गर्नको लागि युज हुन्छ। लेट इज एन अप्सनल किवर्ड, यो एउटा अप्सनल किवर्ड, लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ। अब यहाँ जस्तो लेट गर्ने भ्यारिएबल अनि एक्सप्रेसन। अब एक्जाम्पलमा तपाईँहरूले देख्न सक्नुहुन्छ लेट यहाँ डलर इजिकल टु सुस्मिता। अब यहाँ लेट सपोज भनेको जस्तै लेट क्लास इजिकल टु 9। अब यसरी असाइन गर्नको लागि भ्यालुहरू इनपुट गरेको असाइन गर्नको लागि स्टोर गर्नको लागि लेट स्टेटमेन्ट युज हुन्छ। यो अप्सनल हुन्छ। अब एक्जाम्पलमा हेरौँ, यसलाई पनि देख्न सकिन्छ। जस्तो म यसलाई रन गरेर देखाउँछु। अब यहाँ देख्न सक्नुहुन्छ यो एउटा असाइनमेन्ट स्टेटमेन्ट हो। भ्यालुहरू असाइन गर्नको लागि युज हुन्छ र यसले भ्यालुहरू स्टोर गर्ने काम गर्छ। अब हामी तपाईहरुले लेट स्टेटमेन्ट बुझ्नुभयो। अब हामी इनपुट स्टेटमेन्ट पढ्छौं। इनपुट स्टेटमेन्ट भ्यालुहरू इनपुट गरेको भ्यालु हामीले किबोर्डबाट इनपुट गरेको भ्यालुहरू यसरी गर्ने त्यस्तै भ्यारिएबलमा स्टोर गर्नका लागि हेल्प गर्छ। हामीले यहाँनेरि हामीले इनपुटले जस्तै हामी इनपुट गर्छौं, डेटाहरू इन्टर द नम्बर भन्छ अथवा इन्टर यो रोल नम्बर भन्छ। इनपुट गरिसकेपछि अनि भ्यारिएबलमा भ्यालुहरू स्टोर गर्ने काम गर्छ। अहिले म एक्जाम्पलमा देखाइन्छु। अनि यो प्रोग्राम एक्जिक्युसन टाइममा चाहिँ यसले गर्छ। अब यहाँनेरि एक्जाम्पलमा यहाँनेरि सिन्ट्याक्समा हेर्नुस्, इनपुट स्ट्रिङ मेसेज। अब यहाँ हेर्नुस् ल, इनपुट यहाँनेरि स्ट्रिङ मेसेज, यहाँनेरि स्ट्रिङ मेसेज अनि यहाँनेरि के छ भ्यारिएबल। अब यहाँनेरि इनपुट इन्टर द नम्बर अथवा इन्टर यो रोल नम्बर भन्छ। अनि यहाँनेरि हामीले किबोर्डबाट के गर्छौं भन्दाखेरि रोल नम्बर इनपुट गर्छौं। त्यो रोल नम्बर चाहिँ यहाँनेरि केमा रोल नम्बरमा यो रोल नम्बर आरो रोल भन्ने भ्यारिएबलमा स्टोर गर्नको लागि हेल्प गर्छ। यसलाई पनि फेरि हामी एक्जाम्पलबाट क्लियर हौं। यहाँनेरि हेर्नुस् त, म यसलाई रन गरेर देखाउँछु यो प्रोग्रामलाई। अब यहाँनेरि इन्टर रोल नम्बर अब इनपुट गरेर चाहिँ क्वेशन मार्क आउँछ। हेर्नुस् ल, क्वेशन मार्क आयो यसले। अब जस्तो इन्टर यो रोल नम्बर भनेर मैले रोल नम्बर 12 गरेँ, इन्टर नेम गरेँ, कमल गरेँ, इन्टर पर्सेन्टेज गरेँ 50% गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ हामीले इनपुट गरेको कुराहरू भ्यारिएबलमा स्टोर भयो अनि स्क्रिनमा डिस्प्ले पनि भएको छ। अब यहाँ हेर्नुस् ल, यहाँनेरि हामीले सेमिकोलन युज गरेको छौं, यसको सट्टामा हामी कमा युज गर्छौं। के आउँछ यहाँनेरि व्हाट साइन आउँदैन। हेर्नुस् ल, यहाँनेरि म यसमा कमा युज गर्छु। अब फेरि रन गर्छु। हेर्नुस् ल, इन्टर रोल नम्बर 12 गरेँ, इन्टर नेम कमल गरेँ, इन्टर पर्सेन्टेज 50। अब यहाँनिर चाहिँ यहाँ मैले यसलाई यो कमा छ, यसको सट्टामा यहाँनिर मैले कोलन पनि दिन सक्छु। हेर्नुस् है, यो गर भने सजिलो हुन्छ यसरी। अब थाहा पनि हैन, झुकिँदैन। इन्टर रोल नम्बर भन्दाखेरि 12 यसरी आउँछ। अब तपाईहरुले बुझिहाल्नुभयो, इनपुट स्टेटमेन्टले डेटालाई हामीले किबोर्डबाट इनपुट गरेको प्रोग्राम एक्जिक्युसन टाइममा इनपुट गरेको कुराहरूलाई भ्यारिएबलमा स्टोर गर्नको लागि हेल्प गर्दछ। भाइ बहिनीहरु, अब हामी रीड डेटा स्टेटमेन्टको बारेमा पढ्छौं। रीड डेटा स्टेटमेन्ट जस्तो रीड डेटा स्टेटमेन्ट ले चाहिँ
डेटाहरूलाई रिड गर्ने, भ्यालु रिड गर्ने र डेटा स्टेटमेन्ट ले चाहिँ भ्यालुहरूलाई असाइन गर्ने काम गर्दछ। र इनपुटहरूले पनि भ्यारिएबलहरूलाई चाहिँ डेटाहरू इनपुट गर्नका लागि हेल्प गर्छ। त्यस्तै यो रिड डेटा स्टेटमेन्टले चाहिँ ठुलो सङ्ख्यामा डाटाहरूलाई प्रोसेसिङ गर्नको लागि स्पेसल्ली हेल्प गर्छ। जस्तै यहाँनिर तल देख्न सक्नुहुन्छ रिड डेटा स्टेटमेन्टको रिड अनि डेटा, रिड भ्यारिएबल अनि डेटा अथवा यहाँनिर डेटाहरू लगाएर चाहिँ यहाँनिर हामी इनपुट गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ यसको काम भनेको रिड डेटाले चाहिँ इनपुट अथवा लेटले चाहिँ एक एकवटा डेटाहरूलाई स्टोर गर्छ। अब यसले चाहिँ धेरै डेटाहरू प्रोसेसिङ गर्नु, इनपुट अथवा डेटा प्रोसेसिङ गर्नु पर्यो भने चाहिँ यसरी गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, सेलेस रिड एबिसी डेटा भनेर 20, 30, 40 भनेर गरेको छ। अब प्रिन्ट एबिसी, अब हेर्नुहोस् ल यसको आउटपुट हामीले एकैचोटि धेरै डेटाहरू प्रोसेसिङ गरेका छौँ। यसको आउटपुट म तपाईँहरूलाई यहाँनिर देखाउँछु, हेर्नुहोस् ल। प्रिन्ट एबिसी, अब प्रिन्ट एबिसी गर्दाखेरि प्रिन्ट के हुनसक्छ, 20, 30, 40 त्यही नि हो नि हो। यसरी रिड डेटाले गर्छ, बुझिहाल्नुभयो। रिड डेटा स्टेटमेन्ट चाहिँ धेरै अथवा ठुलो सङ्ख्यामा डाटाहरू प्रोसेसिङ गर्नको लागि यो उपयोगी हुन्छ। तपाईँहरूले रिड डेटा स्टेटमेन्ट बुझिहाल्नुभयो। अब त्यस्तै छ अर्को कन्स्ट स्टेटमेन्ट। कन्स्ट स्टेटमेन्ट भनेको नन एक्जिक्युटेबल स्टेटमेन्ट हो। यसले के डिक्लेयर गर्छ भने सिम्पली कन्स्ट्यान्टहरूलाई डिक्लेयर गर्ने काम गर्दछ। न्युमेरिक स्ट्रिङ अथवा कन्स्ट्यान्टहरूलाई कन्स्ट्यान्टलाई चाहिँ डिक्लेयर गर्ने काम गर्छ। जस्तै यहाँ हेर्नुहोस् त, कन्स्ट गर्ने कन्स्ट नेम इजिकल एक्सप्रेसन। अब जस्तै हामीले पाइको मान फिक्स गर्नु पर्यो भने अथवा कन्स्ट्यान्ट भ्यालुहरू राख्नु पर्यो भने हामी कन्स्ट गरेर हामी गर्न सक्छौँ। हेर्नुहोस् त, कन्स्ट गर्ने अनि पाइको भ्यालु हामीले यहाँ राखेको छ। त्यस्तै फिक्स भ्यालुहरू राख्नु पर्यो भने हामी कन्स्ट गरेर कन्स्ट स्टेटमेन्ट युज गर्न सक्छौँ। हेर्नुहोस् ल, अब यसलाई म तपाईँलाई फेरि आउटपुटमा देखाइदिन्छु। हेर्नुहोस् है त, यहाँ देख्न सक्नुहुन्छ रेम भनेको हामी के गर्दैछौँ, एरिया अफ सर्कल कन्स्ट पाई भनेर फिक्स, यो पाइको मान अथवा पाइको भ्यालु फिक्स गरेको छ कन्स्ट्यान्ट गरेर, कन्स्ट हो यो कन्स्ट्यान्ट हो। अनि लेट आर इजिकल 15 रेडियसको यहाँ भ्यालु दिएको छ। अनि त्यसरी एरिया अफ सर्कल भनेर यहाँनिर फर्मुला लगाएर एरियाको आउटपुट निकालेको छ। यसरी कन्स्ट स्टेटमेन्ट युज गर्न सकिन्छ क्युबेसिकमा। त्यस्तो त प्रिन्ट स्टेटमेन्ट। अब प्रिन्ट स्टेटमेन्टले दिएको आउटपुटहरूलाई चाहिँ स्क्रिनमा डिस्प्ले गर्नको लागि हेल्प गर्छ। प्रिन्ट स्टेटमेन्ट इज युज टु डिस्प्ले डाटा अन द स्क्रिन। दिस स्टेटमेन्ट प्रिन्ट्स कन्स्ट्यान्ट भेरिएबल एक्सप्रेसन। यसले चाहिँ प्रिन्ट स्क्रिनमा, प्रिन्ट जोनमा चाहिँ देखाउने काम गर्छ। अब त्यस्तै हामी प्रिन्टको सट्टामा क्वेसन मार्क पनि युज गर्न सक्छौँ र यसको सिन्ट्याक्स छ प्रिन्ट स्ट्रिङ मेसेज भेरिएबल। प्रिन्ट गर्ने केही स्ट्रिङ मेसेज छ भने अनि भेरिएबल यसरी गर्न सकिन्छ, यसको सिन्ट्याक्स हुन्छ। र अब तपाईँहरूलाई म अब यहाँ हेर्नुहोस् ल, प्रिन्ट पोजिसन पनि सेपरेट गर्न सकिन्छ। जस्तै सेपरेटरहरू छ यहाँनिर, कमा लगाएर यहाँनिर कमा लगाएको छ अनि सेमिकोलन लगाएर पनि प्रिन्ट जोनहरू छुट्याउन सकिन्छ, पोजिसनहरू प्रिन्ट। अब कमाले चाहिँ के गर्छ भन्दाखेरि जोन वाइज, अब यो सेमिकोलनले चाहिँ के गर्छ भन्दाखेरि साइड बाई साइड। अब यसले कसरी गर्छ हेर्नुहोस् ल, म तपाईँलाई एक्जाम्पलमा देखाउँछु कसरी प्रिन्ट गर्दो रहेछ। के डिफरेन्स चाहिँ छ थाहा पाउनुहुन्छ। हेर्नुहोस् त, प्रिन्ट जोन। अब सेमिकोलन, अब माथि फर्स्ट स्टेटमेन्टमा हेर्नुहोस् ल, यहाँनिर सेमिकोलन युज गरेको छ, यसरी प्रिन्ट गरेको छ। अनि अर्को छ सेमिकोलनले साइड बाई साइड र कमाले के गरेको छ, कमाले चाहिँ
जोनवाइज गरेको छ। अब यसरी डिफ्रेन्ट तरिकाले प्रिन्ट गर्न सकिन्छ। त्यसको सट्टामा क्वेसन मार्क पनि राख्न सकिन्छ। म तपाईहरुलाई क्वेसन मार्क राखेर देखाइदिन्छु ल। यहाँनिर यसको सट्टामा प्रिन्टको सट्टामा क्वेसन मार्क पनि राख्न सकिन्छ। सरी, यहाँनिर जस्ट क्वेसन मार्क। क्वेसन मार्क राख्दाखेरि प्रिन्ट के हुन्छ, प्रिन्ट नै यहाँनिर देखिन्छ। यहाँ बुझिहाल्नुभयो। क्वेसन मार्क क्यान बी युज इन्स्टेड अफ द वर्ड प्रिन्ट। प्रिन्टको सट्टामा क्वेसन मार्क युज गर्न सकिन्छ। प्रिन्ट स्टेटमेन्ट बुझिहाल्नुभयो। डिस्प्ले, यसले चाहिँ आउटपुट स्क्रिनमा डिस्प्ले गर्नको लागि के हुन्छ। अब लोकेट स्टेटमेन्ट। अब लोकेट स्टेटमेन्ट, यो स्टेटमेन्टले कसरलाई स्क्रिनको तोकिएको पोजिसनमा लैजानका लागि प्रयोग गर्छ। कुन पोजिसनमा राख्ने कसर भनेर देखाउने काम गर्छ। सिन्ट्याक्स हेर्नुस्, लोकेट गर्ने रो अनि जस्तो कसर स्टार्ट इन युज गर्न सकिन्छ। अब यहाँ हेर्नुस् ल, एक्जाम्पलमा तपाईलाई एक्जाम्पल डिस्प्ले गरेर देखाइन्छु। लोकेटले के काम गर्दो रहेछ भनेर यसलाई रन पनि गराउँछु। हेर्नुस् ल, प्रिन्ट जोनमा के कसर अथवा यो प्रिन्ट यहाँ हेर्नुस् त, यो कसर अहिले कहाँ आएको छ, यहाँ कति 10-20 हामीले लोकेट गरेको छौँ। अब त्यस्तै यसको काम चाहिँ के भनेको, यसले चाहिँ कसरलाई स्क्रिनको तोकिएको पोजिसनमा लैजानका लागि लोकेट स्टेटमेन्ट प्रयोग गर्न सकिन्छ। अब इन स्टेटमेन्ट, इन स्टेटमेन्टको काम भनेको इन अफ द प्रोग्राम हो क्या न। इन स्टेटमेन्ट डिनोट्स द इन अफ द प्रोग्राम। यसले प्रोग्राम इन भयो है भन्ने कुरा सङ्केत गर्नका लागि हामी युज गर्छौँ। भाइ बहिनीहरू, तपाईहरुले क्युबेसिक स्टेटमेन्टहरू, सिम्पल क्युबेसिक स्टेटमेन्टहरू बुझिसक्नु भएको छ। अब तपाईहरुले नेक्स्ट भिडियोमा कन्ट्रोल स्ट्रक्चरको बारेमा डिटेलमा पढ्नु हुनेछ। र तपाईहरु नेपाल अनलाइन स्कुलमा भिडियोहरू हेर्दै गर्नुहोस्। धेरै धेरै नलेज लिँदै गर्नुहोला।